र विशेष तीनवटा कुरामा म अगाडि नै हजुरको समक्षमा हाइलाइट गर्न चाहन्छु। एक नम्बर, वन नेसन वन रासन कार्ड माथि सिक्किम रिपब्लिकन पार्टीको विचार कस्तो छ अनि अडान कस्तो छ यसमाथि हामी स्पष्ट पार्छौं। र अनि भर्खरै मात्र नवगठित एउटा नागरिक समाज भन्ने एउटा संस्था भर्खरै मात्र गठन भएको छ र यो नागरिक समाजले राखेको केही एक दुईवटा बुँदाहरूलाई हामी टिप्पणी गर्छौं। अनि त्यो टिप्पणी गर्ने बुँदाहरू मध्येमा एउटा हो 1974 को जुन पिपल रिप्रेजेन्टेसन माथि जुन कुराहरू उहाँहरूले प्रकाश पार्नुभयो, सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट 1974 माथि, यसमा हाम्रो केही टिप्पणी हुन्छ। अनि अर्को चाहिँ आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया को जुन मुद्दामाथि फैसला भयो, यो फैसला जुन सिक्किमेको पक्षमा भयो भन्ने कुराहरू हामी सुन्नमा आयो। यसमाथि पनि हामी केही टिप्पणी गर्छौं र यो तीनटा कुरालाई यहाँहरूले फोकस गरिदिनु होला। सर्वप्रथम म वन नेसन वन रासन कार्डलाई एकछिन राख्दै म हिजोअस्ति गत 5 अगस्त 2021 को दिन जुन नवगठित नागरिक समाजद्वारा डाकिएको पत्रकार सम्मेलनमा उहाँहरूले कुराहरू जति कुराहरू राख्नुभयो, म यसलाई लिएर अगाडि म प्रस्तुत गर्छु। सबैभन्दा पहिला नागरिक समाजमा वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ अनि अनुभवी व्यक्तिहरू हुनुहुन्छ अनि अति आदरणीय व्यक्तिहरू हुनुहुन्छ। सर्वप्रथम त उहाँहरूले जो नागरिक समाज एउटा बनाउने गठन गर्ने जो निर्णय लिनुभयो, म यहाँहरूको निर्णयमाथि एकदमै स्वागत जनाउँछु, शुभकामना पनि टक्राउन चाहन्छु। कसैले पनि कुनै अर्गनाइजेसन स्थापित गर्दा भरसक चाहिँ उहाँहरूले आफ्नो समाजको लागि, आफ्नो राज्यको लागि केही राम्रो होस् भनेर लक्ष्य राखेर नै खोलेको हुन्छ। तर कहिलेकाहीँ हामीले देखेको कुरा सत्य नहुन सक्छ र सत्य कुरा एकापट्टि हुन सक्छ। एउटा हिन्दीमा भनाइ छ, जो दिखता है वो होता नहीं है, जो होता है वो दिखता नहीं है। र त्यो चाहिँ के हो भने, सर्वप्रथम म नागरिक समाजको अध्यक्ष जो मनोनित हुनुहुन्छ, उहाँले वन नेसन वन रासन कार्डमाथि आफ्नो एउटा व्यक्तिगत तौरमा आफ्नो विचार प्रकट गर्नुभएको थियो। त्यसै सिलसिलामा उहाँले सुरेन्द्र प्रसाद भर्सेस युनियन अफ इन्डिया को जुन मुद्दा चल्यो, रुल 44 लाई लिएर, त्यसमा जुन फैसला आयो, अन्तिम फैसला, त्यो एकदमै सिक्किमेको पक्षमा आयो, सिक्किमको पक्षमा आयो, फैसला भयो भन्नुभयो। म एकदम स्वागत गर्छु त्यो कुरालाई। बिल्कुल जो 100% त्यो उहाँको कुरा राइट हो, त्यो सही हो। साथसाथमा त्यसैको सँगसँगै आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया को पनि जुन फैसला आयो 1993 सालमा, 10 फेब्रुअरी 1993 मा आएको फैसला हो, त्यो पनि एकदम सिक्किमेको पक्षमा आयो, 371F को पक्षमा आयो भनेर उहाँले भन्नुभयो। उहाँ हाम्रो हुनुहुन्छ अति आदरणीय दाजु श्रीमान भरत बस्नेतज्यू। र
र त्यति बेलादेखि नै हाम्रो मनमा एउटा कौतूहलता जागिरहेको थियो कि वास्तवमा के चाहिँ हो, के कुरा हो त यो। सिक्किमको एकदमै राजनीतिज्ञहरू, सिनियर पोलिटिसियनहरू अनि बुद्धिजीवीहरू, ब्युरोक्रेट्स, टेक्नोक्रेट्स, सम्पूर्ण हाम्रा समाजका उच्च औदामा रहनुहुने महानुभावहरू अनि शिक्षित हाम्रा छोराछोरी भाइ बहिनीहरू अनि उहाँहरूले पनि यो कुरा सुन्नुभएको छ। तर कुनै प्रकारको यसमा टीका टिप्पणी नहुँदाखेरि चाहिँ हामीलाई गर्न कर लाग्यो। त्यो चाहिँ के हो भने सुरेन्द्र प्रसाद चाहिँ साँच्चै उहाँ सिक्किम सब्जेक्ट नभएको व्यक्ति, COI पनि नभएको व्यक्ति, उहाँ नन सिक्किमिज भनौँ न, सिक्किमदेखि बाहिरको व्यक्तिले चाहिँ सिक्किमेहरूको हक अधिकार माथि चाहिँ उहाँले मुद्दा लगाएको कारणले गर्दा जुन फैसला सिक्किमेको पक्षमा भयो त्यो सही हो र त्यो चाहिँ सिक्किमको पक्षमा फैसला भयो भन्नु बिल्कुल सही हो। तर आरसी पौडेल भर्सेस युनियन अफ इन्डियाको फैसला पनि त्यसरी नै सिक्किमेको पक्षमा भयो अनि पुरानो कानुनकै पक्षमा भयो भनेर जुन भन्नुभयो, यसले चाहिँ सिक्किमको ती सम्पूर्ण बुद्धिजीवीहरू, शिक्षित जमातमा मलाई लाग्छ कहीँ न कहीँ प्रश्न चिन्ह खडा गरेको छ। भ्रम पर्ने स्थिति अथवा सृजना, त्यस्तो खालको स्थितिको सृजना भएको छ। त्यो के हो भने आरसी पौडेल महोदय चाहिँ उहाँ चाहिँ सुरेन्द्र प्रसाद जस्तो बाहिरको सिक्किम सब्जेक्ट नभएको, COI नभएको व्यक्ति होइन। उहाँ चाहिँ खाँटी सिक्किमे हुनुहुन्छ र उहाँले बिल नम्बर 79 लाई लिएर, जुन प्रकारको बिल नम्बर 79 ले सिक्किमको समाज बीच, सिक्किमको खाँटी समुदाय बीच जुन प्रकारको राजतन्त्रदेखि नै अनेकताको बीज रोप्ने खालको जुन व्यवस्था थियो पहिला, सो त्यसैलाई 79 को बिलले कन्टिन्यू गर्दा सिक्किमको केही नेपाली भाषी बहुसंख्यक समुदायमा रहेको है जातिलाई केही अन्याय भएको महसुस भयो अनि आरसी पौडेल त्यही समुदायमा पर्नुहुन्थ्यो। त्यसले गर्दा उहाँले एउटा जिम्मेवारी सम्झेर उहाँले एउटा यो मुद्दालाई जुडिसियरी मुद्दा बनाउनु भयो अनि हाइकोर्टदेखि लगेर उहाँले सुप्रिम कोर्टसम्म त्यो केस पुग्यो। दुर्भाग्यवश सिक्किमको जुन अन्याय भएको, इन्जस्टिस भएको, इनइक्वालिटी भएको फन्डामेन्टल राइट्समा है यसरी लगभग चित्त नबुझ्दो व्यवस्था त्यसरी स्थापित भएको कारणले गर्दा उहाँले कोर्टमा च्यालेन्ज गर्नुभएको थियो र यसको फैसला जब उहाँले मुद्दा जुन प्रकारले हालेको थियो त्यो अनुसार भएन। अर्थात् भन्नु हो भने सिक्किम विधानसभाको सिट आरक्षण व्यवस्थामा लोकतान्त्रिक र प्रजातान्त्रिक सिद्धान्तको अनुरूप भएको छैन भनेर उहाँले चाहिँ मुद्दा लाउनु भएको। त्यसले गर्दा यो केस चाहिँ सिक्किमेलाई व्यवहारिक रूपमा, सिक्किमको यहाँको खाँटी बासिन्दालाई संवैधानिक रूपमा, भावनात्मक रूपमा एक सूत्रमा बान्नको लागि उहाँले चेष्टा गर्नुभएको थियो। अगर अब त्यो फैसलामा आरसी पौडेल केसको फेभरमा त्यो फैसला नहुनु भनेको चाहिँ वास्तवमा सम्पूर्ण सिक्किमेको त्यो हितमा त्यो फैसला भएन। यो सम्पूर्ण सिक्किमेलाई अवगत भएको कुरा हो र हाम्रो अति आदरणीय भरत बस्नेतज्यूले उहाँले भन्न चाहेको के हो हामीले बुझेनौँ र आरसी पौडेल भर्सेस युनियन अफ इन्डियाको केसमा सिक्किमेको जितबा भन्दाखेरि चाहिँ हामीलाई के यस्तो सोच्न बाध्य भयौँ त सिक्किमे चाहिँ भन्दा आरसी पौडेल भर्सेस सिक्किमेको
केस भए जस्तो भयो चाहिँ। अर्थात् नन सिक्किमिज आरसी पौडेल भर्सेस बाहिरको आरसी पौडेल भर्सेस भित्रको सिक्किमेको फैसला भएको थियो। त्यसले गर्दाखेरि चाहिँ आरसी पौडेल केस अथवा बहुसङ्ख्यक समुदायको जुन एस्पिरेसन थियो, जुन एउटा आशा थियो, त्यो आशा अनुरूप फैसला भएन। त्यसले गर्दाखेरि आरसी पौडेल लगायत उहाँ जुन समुदायमा हुनुहुन्छ त्यो डल्लै समुदायको त्यो चाहिँ जित होइन, त्यो चाहिँ हार भएको कुरा हो। अनि त्यो हारलाई चाहिँ आरसी पौडेलको हार बनाएर जित चाहिँ कसको भएको भनेर उहाँले भन्न चाहनु भएको हो। त्यो चाहिँ सिक्किमको जनता मजाले है क्रिस्टल क्लियरको हिसाबमा यसमा पारदर्शी हिसाबमा जान्न चाहन्छ। रिपब्लिकन पार्टीले उहाँ जस्तो सिनियर दाजुहरूलाई यो कुरा तपाईले प्रश्न पारिदिनुहोस् भनेर यहाँबाट अनुरोध गर्न चाहन्छ, बिन्ती गर्न चाहन्छ। नत्र राज्यमा देशमा जहिले पनि राजनैतिक एउटा कूटनैतिक चालहरू चलि नै रहन्छ। कुनै पनि कानुन व्यवस्थाहरू बनिँदाखेरि त्यो कूटनैतिक चालहरूको प्रतिबिम्बहरू त्यो भित्र भेटिन्छ र केही मात्रामा त्यो नेक्सस भन्छौँ हामी, जो अलिकति सामान्ती सोच राख्छ, सामान्ती विचार राख्छ, अनि उनीहरूको त्यो सामान्ती सोच र विचारलाई चाहिँ व्यवस्थामा मिश्रित गरेको हुन्छ, त्यहाँ इन्क्लुड गरेको हुन्छ र कुर्सीकै लागि केवल आफ्नो स्वार्थ पूर्तिकै लागि, सस्तोभन्दा सस्तो राजनीति गर्नकै लागि त्यस्ता सोच भएका, सामान्ती सोच भएका केही मात्रामा भएका व्यक्तिहरूको खुसामदी गरेर राजनीतिमा सफलता प्राप्त हुने जुन प्रकारको सिक्किममा ट्रेन्ड चलेर आएको छ, यो चाहिँ सिक्किमको लागि खालि एउटा समुदाय मात्र होइन, सिक्किमको सम्पूर्ण सिक्किमको लागि चाहिँ खतरा हो। यो चाहिँ घातक हो। जसरी अंग्रेजले कानुन बनाए सिक्किमको जमिन किनबेचमाथि, अंग्रेजले कदाचित सिक्किमको भलाइ चाहदैन थियो। हाम्रो महाराजा त्यति बेला कमजोर हुनुपर्छ, उसको राज्यमा गृहयुद्ध हुनुपर्छ, विद्रोह हुनुपर्छ, अनि उसको नागरिक बीचमा आज ठुलो कन्ट्रोभर्सी हुनुपर्छ, विवाद पैदा हुनुपर्छ, अनि उसको राज्यको त्यो नागरिकहरूले त्यो कारणले गर्दा त्यहाँ विद्रोह आउनुपर्छ। अनि त्यति बेला चाहिँ राजा पनि कमजोर हुन्छ, देश पनि कमजोर हुन्छ, अनि मात्रै हामी हस्तक्षेप गर्न सक्छौँ भन्ने डिभाइड एन्ड रुलको पोलिसी लागू गर्न चाहन्थ्यो। त्यस अन्तर्गत उनीहरूले हाम्रो महाराजालाई आज इन्करेज गर्नुभयो कानुन त्यस्तो खालको बनाउन। र सिक्किमको सही मान्छेले, सिक्किमको माया गर्ने, माटो गर्ने असल व्यक्तिले सिक्किमको जुन सोभरेन्टी लामो समयसम्म है दीर्घकालीन हुनुपर्छ भनेर त्यस्तो चाहने व्यक्तिले कदाचित हाम्रो महाराजालाई सही सल्लाह दिन दिएनन्। त्यसले गर्दा त्यसको नतिजा पछि 1973 मा भोग्नु पर्यो सम्पूर्ण सिक्किमेले। र त्यस्तै प्रकारले सुन्नुहोस्, म नामै लिन्छु, अब किताबमा पनि लेखेको छ, मैले मात्रै लुकाएर के गर्नु। नारी रुस्तमजी त्यति बेलाको हाम्रो पाल्देन थन्डुप नामग्याल जो अन्तिम राजा हुनुहुन्थ्यो, उहाँको एकदम इन्टिमेट फ्रेन्ड, साथी। र जब राजालाई चिन्ता हुन्थ्यो, समस्या हुन्थ्यो, उसको उहाँलाई छटपट हुन्थ्यो, त्यति बेला नारी रुस्तमजीसँग सल्लाह लिनुहुन्थ्यो। अनि अर्को एकजना व्यक्ति हुनुहुन्थ्यो सिक्किममा त्यति बेला पोलिटिकल अफिसर, JS लाल, जोन S लाल। र जोन S लाल र नारी रुस्तमजीले 1952 सालको चाहिँ एउटा व्यवस्था सुरु भयो, स्टेट काउन्सिल, जहाँ अब जनताले भोट लगाएर आफ्नो नेताहरू बनाउने, अनि 12वटा सिटको एउटा काउन्सिल गठन गर्ने। अनि त्यसको त्यो 12वटा सिटको जुन भागबण्डा भएको छ 50-50 को आधारमा, त्यो सबै त्यसको मास्टर माइन्ड चाहिँ हाम्रो जोन S लाल र अनि नारी रुस्तमजी हो। र उहाँहरूले कदाचित पनि सिक्किम महाराजाको, सिक्किमको हित चाहेर त्यस्तो सल्लाह दिएका थिएनन्। यो हाम्रो अति आदरणीय लेप्चा भुटिया दाजुभाइहरूले पनि राम्ररी सुन्नुहोस् है। र अनि यो खालको व्यवस्था बनायो भने के हुन्छ,
फेरि एक दिन सिक्किममा एक समुदाय, सिक्किमको एउटा समुदायलाई असन्तुष्टि पैदा हुन्छ, असमानता भएको महसुस हुन्छ। बिस्तारै बिस्तारै यिनीहरू पनि पढालेखा हुँदै जान्छ, हिसाब किताब गर्दै जान्छ कि आफ्नो जन्मसिद्ध अधिकार, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा उच्च, सबैभन्दा शक्तिशाली राजनैतिक अधिकारको भागबण्डा चाहिँ यस्तो भएछ भनेर एक दिन एउटा समुदायलाई थाहा हुन्छ। अनि त्यति बेला पनि सिक्किममा विद्रोह हुन्छ। हो, त्यो विद्रोहको फाइदा उठाएर हामी सिक्किमलाई हाम्रो अभिन्न अङ्ग पनि बनाउन सक्छौँ भन्ने त्यस्तो त्यस्तो दूरदर्शिता भएका व्यक्तिहरूले यस्ता बनाए सिस्टम 1952 सालमा जहाँ 50-50 को पोलिटिकल रिप्रेजेन्टेसन है यसरी भागबण्डा लगाइयो। हो, सायद सिक्किमकै हाम्रै दाजुभाइलाई केही समयसम्म त त्यसले खुसी दिलायो होला है, केही राहत पनि दिलायो होला, तर त्यसको अन्तिम परिणाम सिक्किमले आफ्नो सोभरेन्टी गुमाउनु पर्यो। किनभने 1973 मा त्यो जुन असन्तुष्टिले चाहिँ बाहिर डरलाग्दो रूप धारण गर्यो, यानि कि 73 को एजिटेसनको रूपमा कि यो प्यारिटी हटाउनु पर्छ अनि 1 मैन 1 भोट 1 भ्यालु सिक्किममा लागू गर्नुपर्छ। अनि प्यारिटी हटाउनु पर्छ भनेको चाहिँ के हो? अर्को शब्दमा भन्नु भने एसेम्ब्लीमा होस् चाहे काउन्सिलमा होस्, पोलिटिकल रिप्रेजेन्टेसन चाहिँ जनसङ्ख्या जसको जति जति छ त्यसको आधारमा हुनुपर्छ भनेको। त्यो चाहिँ हो प्रिन्सिपल अफ नेचरल जस्टिस, त्यो चाहिँ हो इक्वालिटी। त्यसले चाहिँ समाजलाई एउटै बनाएर एक सूत्रमा तपाईको एकबद्ध गराउँछ। कसैलाई पनि आपसमा सिक्किमभित्रै एउटा दाजुलाई अर्को भाइसँग देख्दा शङ्का पैदा हुने, डर पैदा हुने, अर्कोले अर्को देख्दाखेरि त्यो त्यस्तो नहुने, मैत्री भाव आज तपाईको त्यहाँ पैदा हुन्छ, भाइचारा पैदा हुन्छ। सुन्नुहोस् अब, सो त्यसले गर्दाखेरि चाहिँ आज त्यो हुन दिँदैन थियो। त्यसले गर्दा 73 मा इक्वालिटीको लागि प्रोपोर्सनेट हुनुपर्छ रिप्रेजेन्टेसन भनेर आन्दोलन भयो। त्यो आन्दोलन चाहिँ हाम्रो तत्कालीन राजाले, महाराजाले, जो हाम्रो मन मस्तिष्क दिलमा बसेको छ, आज उहाँको डाइनेस्टीलाई हामीले जोगाउन सकेनौँ। त्यो आन्दोलनले उहाँको डाइनेस्टी अन्त गर्यो, सिक्किमको राजतन्त्र अन्त गर्यो। अगर त्यो डाइनेस्टी र त्यो राजतन्त्र त्यसरी तपाईको आज अन्त नहुनु भने सायद आज तपाईँ हाम्रो सिक्किमिज भन्ने चाहिँ आज हाम्रो नेसनलिटी हुन्थ्यो, हाम्रो माटो, हाम्रो देश आज गौरवको साथ हामी बाँच्न सक्थ्यौँ। तर कारण चाहिँ के हो भन्दाखेरि त्यो व्यवस्था जो चाहिँ तपाईको एकदम डेलिकेट ब्यालेन्सिङ एक्ट भन्छ, त्यसलाई डेलिकेट ब्यालेन्सिङ एक्ट जुन तयारी गर्यो मास्टरमाइन्ड उनीहरूले, बिचरा हाम्रो महाराजाले कुरा बुझ्नु भएन है। महाराजाको वरिपरिका उहाँको तपाईको जति पनि उहाँले मनोनित गरेको अथोरिटीहरूलाई पनि उहाँलाई थाहा भएन कि यसको परिणाम अन्तमा के हुन्छ भनेर। अब सुन्नुहोस्, सो त्यसले गर्दाखेरि अब यो व्यवस्था अहिले पनि हाम्रो दाजुभाइहरूले चाहिँ यो त्यो त्यति बेलाको व्यवस्था जसको विरुद्धमा आज सिक्किममा सङ्घर्ष भएको थियो, त्यो व्यवस्था चाहिँ यो निरन्तर रहनुपर्छ। यस्तै यसलाई संशोधन गर्नु हुँदैन, सिक्किमको दाजुभाइ बिचमा यसलाई समान बनाउनु हुँदैन भन्ने सोच सिक्किममा झल्किँदैछ अहिले। अनि यसको परिणाम पनि भोलि सिक्किममा अर्को एउटा तपाईको क्रान्तिको, अर्को एउटा विद्रोहको अखडा बनाउनु खोज्दैछन् यी हाम्रा दाजुभाइहरूले, जस्तो हामीलाई लाग्दैछ। त्यसले गर्दाखेरि त्यति बेला जब जब सिक्किममा हामी विद्रोह गर्छौँ त्यसको फल कदाचित पनि हाम्रो हातमा आएको छैन र त्यसले गर्दाखेरि नोक्सान भएको छ र मजबुर गराउनु हुँदैन सिक्किमको समाजलाई फेरि पनि अर्को एउटा विद्रोह गर्नको लागि। त्यसले गर्दाखेरि म आदरणीय भरत बस्नेत दाजुज्यूलाई यो म भन्न चाहन्छु यहाँबाट कि तपाईँले कुन आधारमा आरसी पौडेल भर्सेस युनियन अफ इन्डियाको केसको फैसला चाहिँ सिक्किमेको पक्षमा भयो भन्नुहुँदैछ? के हामी सिक्किमे होइनौँ? आरसी पौडेल लगायत उहाँको जति समुदाय हामी सिक्किमे होइनौँ? हाम्रो पिता पुर्खा, हाम्रो बाजे बराजु, हाम्रो एन्सेस्टरले सिक्किममा खुन पसिना दिएको छैन? के आरसी पौडेल बाहिरको मान्छे हो? के आरसी पौडेल नन सिक्किमिज हो? त्यसले गर्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीहरू, शिक्षित हाम्रो समाजलाई तपाईहरुले यसको विवरण दिनुहोस्, तपाईले भनेको कुरालाई जस्टिफाई गर्नुहोस्।
यदि तपाईँले जस्टिफाई सबैको चित्त बुझ्ने हिसाबले गर्नुहुन्छ भने दाजु म तपाईँलाई आएर खाता लगाइदिन्छु, स्वागत गर्छु म तपाईँलाई, मेरो दाजु हुनुहुन्छ तपाईँ। हामी त धेरै कुरा चाहिँ आज कुण्ठित भएर बसेको छौँ, नीलकण्ठ जस्तो भएर बसेको छौँ कि हाम्रो समाजभित्र किन आपसमा हामी तपाईँ है आफ्नो आफ्नो भेद खोलाखोल गर्नु भनेर केही पनि पो भनेको छैनौँ त। भन्नु पर्यो भने सिक्किममा तपाईँ हाम्रो समाजभित्र कसको राजनीति गर्ने उद्देश्यहरू कस्तो कस्तो छ, के को लागि छ भनेर भन्नु पर्यो भने आज हामी सायद सिक्किमको मिडियामा वर्षौँ भन्दा पनि हामी सक्दैनौँ। त्यत्रो विज्ञापन कलेक्सन छ त हाम्रोमा त हजुर, हामीलाई बोल्न बाध्य गराउनु भयो भने चाहिँ यो एक। अब नागरिक समाजको कुरामा